नमस्कार, यो हो न्यूजिया टुडे। म शान्तिगिरी। निर्वाचन एकै पटक गर्ने कि अलग अलग गर्ने, निर्वाचन कुन मितिमा गर्ने, संसदको निर्वाचन पहिले गर्ने कि स्थानीय सरकारको, संसदको निर्वाचन पहिले गरे प्रदेश सभाको निर्वाचन के हुने, अर्ली इलेक्सन कि डिलेड इलेक्सन, यस्तै विवादमा अल्झिएका छन् दलहरू भित्रै निर्वाचन गर्ने समय बारे सहमति छैन। अनि निर्वाचन तय भए दलहरू कसरी सहभागी होलान्? गठबन्धन कायम होला कि दलहरू एकला एक्लै जालान्? कांग्रेस एमाले बाहेकका कम्युनिस्ट सबै एकै ठाउँ रहलान् कि कांग्रेस अलग भएर एमाले बाहेकका कम्युनिस्ट मात्र एक रहलान्? आम जनचासोको विषय पनि बनेको छ। यता एमाले विरुद्ध गठबन्धन गरेका दलहरू अनपेक्षित नतिजाले त्रसित भएका छन्। गठबन्धनका तर्फबाट भएका उम्मेदवारहरूलाई भएको क्रस भोटिङले गठबन्धनमा रहेको दलहरू एक आपसमा आशंका गर्न थालेका छन्। स्थानीय तहका प्रतिनिधिहरूको त कुरा छोडौं, गठबन्धनका प्रदेश सभा सदस्यले पनि गठबन्धनका उम्मेदवारलाई भोट नदिएको पाइएपछि व्यापक छानबिनको माग उठ्न थालेको छ। सत्तारूढ 5 दलीय गठबन्धनको चाहना अनुरूप भएन राष्ट्रिय सभाको चुनाव। हुन त नेकपा एमालेसँग रहेका 7 राष्ट्रिय सभा सिटहरू गठबन्धनले आफ्नो पोल्टामा पारेको छ। कांग्रेसलाई 3, माओवादी, एकीकृत समाजवादी र जनता समाजवादीलाई एक-एक सिट फाइदा भएको छ भने विगतमा राष्ट्रिय सभामा कुनै पनि स्थान नभएको जनमोर्चा नेपालले पनि एक सिट पाएको छ। अपेक्षा गरे अनुरूप गठबन्धनले सबै 8 सिट आफ्नो पक्षमा पार्न नसक्दा माथिल्लो संसदमा सबैभन्दा ठूलो दल भने एमाले नै कायम रहेको छ। यसअघि राष्ट्रिय सभामा एमालेको 23, माओवादीको 14, नेपाली कांग्रेस र एकीकृत समाजवादीको 7-7 सिट थिए भने जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीको पनि एक-एक स्थान थियो। अहिले यो समीकरण बदलिएको छ। आकलन गरिए अनुरूप एमालेले निर्वाचनमा भएका सबै सिट गुमाएको भए एमाले र माओवादीको समान हैसियत हुने थियो। तर एमालेले एक सिट जोगाउँदा राष्ट्रिय सभाको सबैभन्दा ठूलो दलको रूपमा एमाले नै कायम रहेको छ। अब नयाँ परिस्थितिमा 16 सदस्यसहित एमाले सबैभन्दा ठूलो दल कायम रहेको छ भने माओवादीले आफ्नो सदस्य संख्या 15 पुर्याएको छ। यसैगरी अबको राष्ट्रिय सभामा नेपाली कांग्रेसका 10, एकीकृत समाजवादीका 8, जनता समाजवादीका 2 तथा राष्ट्रिय जनमोर्चा र लोकतान्त्रिक समाजवादीका एक-एक सिट रहनेछन्। निर्वाचन अघि मतदाताले दलगत स्थिति हेर्दा एमालेको जित लगभग असम्भव देखिन्थ्यो, तर यो असम्भव कसरी सम्भव भयो? गठबन्धनका नेताहरू निर्वाचनको परिणामको निर्मम समीक्षा गर्नुपर्ने माग गरिरहेका छन्। राष्ट्रिय सभाको निर्वाचनमा हामी 5 दलीय गठबन्धन बनाएर चुनावमा गएका थियौं। त्यो निर्वाचनमा त्यस्तो अन्तर्घात भएको जस्तो त मलाई लाग्दैन। अब टेक्निकल्ली एउटा सिट हामीले गुमायौं, त्यसबाहेक त देशभरिका सबै सिट हामीले जितेका छौं। 18 मा 17 सिट गठबन्धनले जितेको छ। गठबन्धनको यो शानदार सफलता हो भन्ने मलाई लाग्छ। अब कतिपय पार्टीहरूमै पनि आन्तरिक समस्या पनि हुन सक्छन्, कतिपय व्यक्तिगत रूपमा पनि कसैले व्यक्तिगत भोट दिन सक्छन्। त्यसकारण केही भोट तलमाथि भएको एउटा अवस्था हो। प्रदेश नम्बर 1 मा यसै पनि कडा कम्पिटिसन थियो। नेकपा एकीकृत समाजवादीको पक्षमा अथवा एकीकृत समाजवादीका उम्मेदवारलाई केही व्यक्तिगत भोटहरू थप आएका थिए। त्यसपछि आएर कांग्रेस र एमालेको बराबरीको भोट आयो। जनसभाको भोट चाहिँ कम भयो। मलाई लाग्छ त्यसमा चाहिँ केही व्यक्तिगत कारण हुन सक्छन्, तर गठबन्धनकै दलहरूमध्ये कसैले कसैलाई धोका दिएको, अन्तर्घात भएको त्यस्तो मलाई लाग्दैन। त्यो यो रिजल्टले पनि त्यस्तो देखाउँदैन। गठबन्धनको निर्क्योल छ। एमालेले एक सिट जित्नुको कारण क्रस भोटिङ नै हो। तर कसरी भयो त क्रस भोटिङ? कसले गर्यो? क्रस भोटिङ गर्नेलाई केले प्रेरित गर्यो? र त्यसको छानबिन अनि निर्मम समीक्षा हुनुपर्ने नेताहरूले माग गर्न थालेका छन्। कुनै पनि घटना वा कुनै पनि काम सकिसकेपछि यो पनि एउटा निर्वाचन सम्पन्न भएको छ, त्यसपछि त्यसको त समीक्षा गर्नै पर्छ नि। समीक्षा गर्नुपर्छ, त्यसका उपलब्धिहरूको चाहिँ त्यही ढंगले मूल्याङ्कन गर्नुपर्छ। अब कोही कमी कमजोरी भएका छन् भने त्यसको समीक्षा गरेर ती कमी कमजोरी सच्याउने, भोलि फेरि ती कमी कमजोरी दोहोरिन नदिने गरी एउटा चाहिँ प्रतिबद्धता व्यक्त गर्नुपर्छ। किनभने पाँच दल छ, पाँच दलका आफ्ना आफ्ना चाहिँ विचार छन्, उद्देश्य छन्, आफ्ना संगठन छन्। त्यो पाँच दलको बीचमा हाम्रो चुनावी तालमेल गठबन्धन भएको हो। त्यसैले त्यस्ता विषयहरूमा त समीक्षा गर्ने, समीक्षा गरेर चाहिँ सकारात्मक कुराहरूलाई चाहिँ फेरि भोलिका दिनहरूमा निरन्तरता दिने। कमी कमजोरी छन् भने ती कमी कमजोरी सच्याएर जाने, त्यसका लागि समीक्षा त गर्नै पर्छ। त्यो जरुरी पनि छ। हामीले हिँड्दै गर्ने, पाइला मेट्दै गर्ने होइन। हामी त हरेक कुराको चाहिँ सिंहावलोकन गर्नुपर्छ। दुई कदम अगाडि बढेपछि एक कदम पछाडि फर्केर पनि हेर्नुपर्छ। त्यसैले हामीले यो संविधान के अरे राष्ट्रिय सभाको निर्वाचन सम्पन्न भएको छ। हामीले ठुलो सफलता प्राप्त गरेका छौँ। एउटा सिट गुमाएका छौँ, केही कमी कमजोरी पनि भएका होलान्। यसको चाहिँ व्यवस्थित रूपमा समीक्षा गर्ने र कहाँ कहाँ कमी कमजोरी छन् तिनीहरूलाई चाहिँ सच्याउने गरी जानुपर्छ। नेकपा एमालेको पक्षमा मात्र होइन, एमालेको विपक्षमा पनि क्रस भोटिङ भएको आकलन गरिएको छ। एमालेको पक्षमा मात्रै क्रस भोटिङ हुँदा एमालेले प्रदेश १मा थप स्थानमा निर्वाचन जित्न सक्ने अवस्था थियो। एमालेका गुरु बराल र गोपाल बस्नेतको त समान ४४८८ मत आएको थियो, जसमा गठबन्धनको तर्फबाट स्थानीय निकायको भोट एमालेतिर गएको देखिएको छ। यसरी गर्दा गुरु बरालको सहज जित हुनुपर्ने हो, तर उनको जित हुन सकेन, कारण एमालेकै सबै प्रदेश सांसदको भोट गुरु बराललाई आएन। एमालेका ४० प्रदेश सांसदमध्ये ३८ जनाले मात्र गुरुलाई भोट दिए, जसले गर्दा गोला प्रथाबाट निकालिएको नतिजामा गुरु पराजित भए। एमालेकै अर्की प्रत्याशी सुमित्रा भण्डारीले पनि एमालेकै 2 प्रदेशसभा सदस्यको मत नपाएको देखियो। अध्यक्ष केपी ओलीकी अत्यन्त निकट विश्वासपात्र मानिएकी भण्डारीलाई यसअघि राजदूत बनाउने ओलीको प्रयास पनि असफल भएको थियो। त्यसैले एमाले भित्रकै ओलीलाई नचाहने पक्षले एमाले उम्मेद्वारको पक्षमा भोट नगरेको अनुमान गरिएको छ। अब एमालेले पराजय भोग्नु निश्चित थियो। अब एमालेको पराजयको यात्रा यसभन्दा पहिले नै प्रारम्भ भइसकेको थियो। सबभन्दा ठुलो दलको पार्टीको अध्यक्ष करिब 2/3 बहुमतको प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो। उहाँले चाहिँ त्यो बहुमत, त्यो 2/3 बहुमत फ्याँक्न सक्नु भएन, त्यसलाई चाहिँ जोगाउन सक्नु भएन र पटक पटक संसद विघटन गर्नुभयो र अन्तिममा चाहिँ आफै विघटनको बाटोतिर जानुपर्ने अवस्था सिर्जना गर्नुभयो। त्यो सङ्घीय सरकारबाट पनि चाहिँ सत्ताच्युत हुनुपर्ने अवस्था आयो। ६-६वटा प्रदेशमा एमाले सरकारमा थियो, त्यहाँबाट पनि बाहिरिनुपर्ने स्थिति आयो, पराजित हुनुपर्ने अवस्था आयो। यसरी हेऱ्यो भने पराजयको यात्रा चाहिँ अगाडि बढ्दै गएको छ। र यति बेला राष्ट्रिय सभाको निर्वाचनमा पनि केपी ओलीले पराजय भोग्नु, एमालेले पराजय भोग्नु निश्चित थियो। जे अपेक्षित थियो त्यही परिणाम निस्किएको छ। अब भोलिका दिनहरूमा पनि उसले चाहिँ पराजय भोग्नुको अर्को विकल्प छैन। भोलि चाहिँ स्थानीय तहको निर्वाचन होला, प्रदेश सभाको, प्रतिनिधि सभाको, हरेक निर्वाचनमा केपी ओलीको पार्टी एक्लै हुनेछ। उसको चाहिँ कुनै सहयात्री हुने छैन। उनीहरूको दम्बले, घमण्डले व्यवस्थाका विरुद्धमा, संविधानका विरुद्धमा गरिएका क्रियाकलापहरूले गर्दाखेरि एक्लिनु पर्ने, सत्ताबाट झर्नु पर्ने, पराजय हुनुपर्ने अवस्थामा पुगेको छ। त्यसैले यो त कर्मको फल हो। त्यो फल केही भोगिसकेको छ, केही भोलि भोग्दै जानेछ। यो चाहिँ अपेक्षित नै परिणाम हो भन्ने मलाई लाग्छ। प्रदेश १मा मात्र होइन, अन्य प्रदेशमा पनि क्रस भोटिङ भएको भन्दै दलहरूमा खैला बैला मचिएको छ। सुदूरपश्चिम प्रदेशका सभा सदस्यहरूमध्ये गठबन्धनको पक्षमा ४० जना देखिन्छन्, तर गठबन्धनका विजयी उम्मेद्वार 3 जनाले ३९ मत मात्र पाए। यसरी त्यो 1 जनाले कसले अन्तर्घात गर्यो भन्दै गठबन्धनमा खोजी सुरु भएको छ। उता गण्डकीमा पनि प्रशस्तै क्रस भोटिङ भएको पाइएको छ। गण्डकीका एमाले उम्मेद्वारहरूले अपेक्षित भन्दा निकै बढी मत पाएपछि त्यता पनि गठबन्धनमा खैलाबैला मचिएको छ। मत निकै बढाए पनि एमालेका उम्मेद्वार कोही पनि विजयी हुन भने पाएनन्। यता बागमतीमा पनि प्रदेश सभातर्फ गठबन्धनका 59 सदस्य थिए, तर गठबन्धनका दुवै उम्मेद्वारले 56-56 मत मात्र पाए। यता पनि 3 जना कसले विश्वासघात गरे छानबिनको माग हुन थालेको छ। यस्तो क्रस भोटिङले दलहरूबीच विश्वासको संकट आउने देखिएको छ। नेता, पार्टी अनि कार्यकर्ताको तमासा यथावत छ। निर्वाचनको नाममा भीड, नेता कार्यकर्तालाई पार्टीमा भित्र्याउने कार्यक्रमको भीड, कार्यकर्ता प्रशिक्षणको नाममा भीड, कोभिड संक्रमणको रिपोर्ट नेगेटिभ आउन पाएको छैन, नेता पुगिहाल्छन् कार्यकर्ता जम्मा गर्न अनि भाषण गर्न। आम जनतालाई चाहिँ जोर बिजोर अनि भ्याक्सिन लगाएको कार्ड बोकेर हिड्नु पर्ने उर्दी। जोड बिजोडले शास्ति भोगिरहेका जनता कोभिड नियन्त्रण नहुँदा सरकारको व्यवस्थापनमै शंका गर्न थालेका छन्। यति बेला कोरोना महामारीले नेपाल लगायत विश्व नै संकटमा छ। कोरोनाको तेस्रो लहर ओमिक्रोनले आम नागरिकलाई अत्याइरहेको छ। मुलुकमा दिन प्रतिदिन संक्रमितको संख्या उकालो लागिरहेको छ। यसअघिका लकडाउनले खस्किएको अर्थतन्त्र अझै लयमा आउन सकेको छैन। बढिरहेको कोरोना संक्रमणले अर्थतन्त्रमा अझै असर परिरहेको छ। पछिल्लो समय कोरोना संक्रमणका कारण मृत्युको ग्राफ पनि बढी नै रहेको छ। यसको नियन्त्रणका लागि काठमाडौँ उपत्यकाको सवारी साधनमा जोरबिजोर प्रणाली लागू गरिएको छ। स्थानीय प्रशासन काठमाडौँ, ललितपुर र भक्तपुरको संयुक्त बैठकको निर्णय अनुसार जोरबिजोर प्रणाली लागू गरिएको हो। काठमाडौँ उपत्यकामा जोर गते जोर तथा बिजोर गते बिजोर नम्बर प्लेटका सार्वजनिक र निजी सवारी साधन सञ्चालन हुने गरी यो प्रणाली लागू गरिएको हो। प्रशासनले सार्वजनिक सवारीमा सीट क्षमताभन्दा बढी यात्रु नराख्न, सबै यात्रुलाई मास्क अनिवार्य गर्न, सवारी साधनको ढोकामा र सवारी साधनभित्र यात्रुले प्रयोग गर्ने सेनिटाइजरको व्यवस्था गर्न आदेश दिएको छ। आदेश कार्यान्वयनका लागि सुरक्षाकर्मीलाई ठाउँ ठाउँमा परिचालन गरिएको छ। त्यस्तै अत्यावश्यक सेवामा प्रयोग हुने र तोकिएका सवारीलाई भने जोरबिजोर प्रणाली लागू भएको छैन। आदेशमा औषधि एवं स्वास्थ्य सामग्री बोकेका एम्बुलेन्स, दमकल, सबवाहन, ग्यास, पेट्रोलियम पदार्थ बोकेका सवारी साधनमा जोरबिजोर प्रणाली लागू नहुने जनाइएको छ। यसैगरी खाद्यान्न, दुग्धजन्य पदार्थ, फलफूल, तरकारी, पानी, अन्डा, माछा, मासु, पशुपक्षी, दाना एवं कृषि तथा पशुजन्य सामग्री बोक्ने सवारी साधन पनि निर्वाध रूपमा सञ्चालन गरिएको छ। यस्तै निर्माण सामग्री बोक्ने सवारी साधन चालक सहचालक मात्र सञ्चालन गर्न पाइने आदेश छ। तर जोरबिजोर प्रणाली लागू भएसँगै यो प्रणालीको तीव्र आलोचना पनि भइरहेको छ। जोरबिजोर प्रणालीले सार्वजनिक यातायातमा यात्रा गर्ने सर्वसाधारणलाई समस्यामा पारेको र यसले थप संक्रमण फैलाउने जोखिम बढेको सर्वसाधारणको गुनासो छ। जोरबिजोरले संक्रमण घटाउन योगदान दिने होइन, बरु अझ भीडभाड बढाउँछ। जोरबिजोरले सवारी साधन थोरै हुने र गाडीमा झनै यात्रुहरू कोचाकोच हुने भएकोले पनि कोरोना संक्रमण घट्नुको सट्टा झनै बढ्ने निश्चित छ। मलाई चाहिँ यस्तो लाग्छ, अब जति गाडी कम, अब इभेन्चुली के भन्छ अरे जोड बिजोड दुइटै चल्दा पनि एकदम प्याक हुन्छ नि त गाडीहरू। अब झन् जोड बिजोड गरेर चलाउँदा त झन् मान्छे धेरै हुन्छ, गाडी थोरै हुन्छ, त्यही भएर झन् प्याक हुन्छ, झन् के भन्छ अरे चान्सेस धेरै हुन्छ कोरोना लाग्ने। यति बेला काठमाडौँका सार्वजनिक सवारी साधनहरूमा यात्रुहरू ठेल मठेल गरेर यात्रा गर्न बाध्य छन्, जसले कोरोनाको जोखिम झनै बढेको देखिन्छ। यता ट्राफिक प्रहरीका प्रवक्ता भने जोरबिजोर प्रणाली निकै प्रभावकारी भएको बताउँछन्। आज सार्वजनिक यातायात भन्दा नि प्राइभेट गाडीहरू आज नै अब 204 चाहिँ जम्मा 204 अहिलेसम्म बिहानदेखि अहिलेसम्म 204 होल्ड भएको छ। त्यसमा 75 फोर व्हील ड्राइभ अनि 129 टू व्हील चाहिँ मतलब होल्ड गरेका थियौँ। हामीले सम्झाइ बुझाइ गरेर अबदेखि चलाउँदिन भनेपछि छोडिदिएका छौँ। अब यसरी नै हो, जोरबिजोर सार्वजनिक यातायातमा त्यति जोरबिजोर छैन अहिले, उनीहरू चाहिँ मानेकै छैन अहिले। प्राइभेट गाडीहरू चाहिँ अब ब्याङ्कहरू जानुपर्ने हुन्छ, कसैको औषधि किन्न जानुपर्ने हुन्छ, कोही बिरामी भेट्न जानुपर्ने हुन्छ, त्यो हिसाब किताबले चलाएको होला। जुन अपेक्षा गरिएको थियो त्यसको त्यो अपेक्षामा धेरै नै कम चाहिँ मैले जोरबिजोर चाहिँ लागू नभएको पाएको छ, सबैमा लागू भएको छ। तर प्राइभेट गाडीहरूले मात्रै त्यो जोरबिजोर ब्रेक गरेको छ। जस्तो आज 11 गते बिजोर चल्नुपर्ने, तर कुनै कुनै गाडी चाहिँ जोर चलिरहेको छ क्या। कसैको ब्याङ्क जानुपर्ने हुन्छ, ब्याङ्क त बन्द भएको छैन नि त, त्यसले गर्दाखेरि हामीले त्यो हेरेर पनि छोडेको छौँ। कसैको औषधि पसल जानुपर्ने हुन्छ, कसैको हस्पिटल जानुपर्ने हुन्छ, कोही डक्टरै पर्नुहुन्छ, यात्रुहरू आजभोलि आफै सचेत भइसकेकोले सार्वजनिक सवारी साधनहरूमा भीडभाड नै नभएको र स्वास्थ्य मापदण्डको पालना पनि पूर्ण रूपमा गरिएको पाइएको उनको भनाइ छ। साथै नियम उल्लङ्घन गर्नेहरूको संख्या अपेक्षा गरेको भन्दा निकै कम रहेको बताउँछन्। कोरोना चाहिँ जोरबिजोरले हुन्छ कि चलाएर हुन्छ त्यो सम्बन्धित स्वास्थ्य मन्त्रालय अथवा स्वास्थ्यसँग सम्बन्धित व्यक्तिलाई सोध्नु होला, त्यो चाहिँ हामीलाई थाहा हुँदैन। हामीले पेगासनमा गाडी खाली खाली नै देखिरहेछौँ। अब अहिले पनि म हेरिरहेको छु, यहाँ झ्यालबाट हेरिरहेको छु, बाहिर गाडी खाली, सार्वजनिक यातायातहरू खाली नै छ, त्यति भिडभाड चाहिँ देखिएको छैन। मान्छेहरू आफै पनि सचेत भइसक्यो नि। अब त भिडभाड गर्नु हुँदैन, चढ्नु हुँदैन, अनावश्यक घुम्नु हुँदैन। आज बिहान अनुगमन गर्दाखेरि अब बस पार्क एरियामा धेरै गाडीहरू सेनिटाइज गरेको पाएँ मैले। अब एकै दिन सबै ठाउँमा भ्याइँदैन, अब भोलि पनि हेर्छु। भोलि यता कलङ्की साइडमा के छ, यता कोटेर साइडमा के छ हेर्छु। अब अहिलेसम्म चाहिँ पालन नै गरेको पाछ। अहिलेसम्म प्रभावकारी नै देखिएको छ। धेरैजनाले चाहिँ यो नमान्नु भएको चाहिँ छैन, सबैले प्राय मानेकै भएर खासै धेरै संख्या पनि होल्ड छैन, त्यसले गर्दा चाहिँ मान्नु नै भए जस्तो लाग्छ। उपत्यकामा जोरबिजोरको नियम उल्लङ्घन गर्ने निजी तथा सार्वजनिक सवारी साधनहरू कारबाहीमा पनि परिरहेका छन्। जोरबिजोर प्रणाली नमानेर कारबाहीमा पर्ने अधिकांश निजी सवारी साधन रहेको ट्राफिक प्रहरीको भनाइ छ। मंगलबारको तथ्याङ्क अनुसार जम्मा 732 वटा सवारी साधनहरूमध्ये 596 वटा दुई पाङ्ग्रे र 136 वटा चार पाङ्ग्रे कारबाहीमा परेका थिए, जसमध्ये 726 वटा निजी र 6 वटा ट्याक्सी रहेका छन्। कोभिड महामारी भन्दा अरू पनि धेरै छन् जनताका पिरलो। देशका दुर्गम ठाउँका जनता वर्षौंदेखि खाद्यान्न संकट भोगिरहेका छन्। भोकमरीले दुई छाक पेट धान्न धोधो परेका जनता सरकारका अनेक आश्वासन सुनेर आजित भइसकेका छन्। स्थानीय सरकार आएपछि पलाएको आशा पनि निराशामा परिणत भइसकेको छ। भोका जनताको पीर कसले बुझिदिने? मुलुकका ग्रामीण भेगमा खाद्यान्न संकटले जहिले पिरोल्ने गर्दछ। विगतका दिनहरूमा पनि कोरोना महामारीले आम नागरिकको गाँस खोसिएका दृष्टान्त धेरै छन्। विपन्न वर्गले खाद्यान्नदेखि हरेक समस्याबाट गुज्रिनु परेको थियो। खाद्यान्न संकट भोग्नु त गरिब विपन्नहरूका लागि नियति नै बनिसकेको छ। विशेषतः मुलुकका पहाडी जिल्लाका नागरिकहरूले हरेक वर्ष खाद्यान्नको अभाव झेल्नुपर्ने नियति छ। खाद्यान्न ढुवानी नहुँदा विशेष गरी सुदूरपश्चिमका बाजुरा, डोटी, बझाङ लगायतका जिल्ला र कर्णालीका मुगु, डोल्पा लगायतका पहाडी जिल्लाहरूमा खाद्यान्नको चरम अभाव देखिने गर्दछ। गत वर्षको कोरोना महामारीमा कयौं नागरिकले भोकभोकै दैनिकी बिताउनु परेको थियो। खाद्यान्न संकट ननिम्तिएको पनि होइन, फेरि पनि पछिल्लो समय दिन प्रतिदिन कोरोना महामारीको ग्राफ बढिरहेको छ। संक्रमण यही गतिमा बढिरहने हो भने फेरि पनि देशमा खाद्यान्न संकट नचुलिएला भन्न सकिँदैन। नेपालमा राज्य शासन व्यवस्थाले जुन किसिमले कोरोना भाइरसको संक्रमणसँग हामी जुटेर लडिरहेछौँ भनेको छ, त्यो कतिको लडिराख्नु भएको छ थाहा छैन। तर आम उपभोक्तालाई एकातिर कोरोना भाइरसको संक्रमणसँग जुटाउन आफ्नो ठाउँमा छँदैछ, सङ्घर्ष हामीले गरिरहेछौँ। दिनको 10,000सम्म सङ्क्रमित भइराखेको अवस्था आफ्नो ठाउँमा छँदैछ र त्योभन्दा पनि डर लाग्दो एउटा चाहिँ सङ्क्रमण के भइराखेको छ भने बजारमा अत्यधिक मात्रामा मूल्य वृद्धि भइराखेको छ र महँगी यति चरम रूपमा भइराखेको छ कि स्वयं राज्यद्वारा सञ्चालित सार्वजनिक उद्यमहरूले नै कहिले सडे गलेको चामल खुवाउने, कहिले चाहिँ पेट्रोल पदार्थको मूल्य बढाउने, कहिले दुधको मूल्य बढाउने, यी र यस्तै कामहरू गरेर आम उपभोक्तालाई अत्यन्त सकसमा पारेको एकातिर छ। अर्कोतिर राज्यको पहुँचै नभएका जिल्लाहरू अथवा दुर्गम क्षेत्रहरूमा जुन किसिमले यो खाद्यान्नको सङ्कट अहिले भइराखेको छ, त्यसले गराएर कहाली लाग्दो अवस्था, वर्णन गर्नै नसक्ने अवस्था अहिले विद्यमान रहेको छ र जसको कारणले देशमा साँच्चीकै सुशासन छ कि छैन भन्ने एउटा प्रश्न त आफ्नो ठाउँमा रहन्छ नै। र त्योभन्दा पनि डरलाग्दो कुरा के छ भने सरकारले आफ्नो उपस्थिति नै देखाउन सकेन, त्यो नै सबैभन्दा डरलाग्दो एउटा चाहिँ अहिलेको यथार्थमा यो भइरहेछ। विश्वमा भ्रष्टाचार व्याप्त मुलुकको सूचीमा नेपाल नयाँ नयाँ रेकर्ड कायम गर्दैछ। कहिले बतास, कहिले ओम्नी, कहिले यति त कहिले के अनेक नाम आइरहन्छन्। तर यता आम नागरिक भने रोक भोगको अभाव झेलिरहन्छन्। व्याप्त भ्रष्टाचारको सूचीमा नाम लेखाउन सक्ने नेपालले किन सम्पन्नताको सूचीमा नाम लेखाउन सक्दैन? किनकि देशको अदूरदर्शी नीति र भ्रष्टाचारको लालसाले मुलुक झनै खस्किँदै गइरहेको छ। गरिबका नाउँमा सरकारले दर्जनौं ठेली थन्काएको छ। गरिबी निवारण कोष खडा गरेको राज्यले भोकमरीको चपेटामा परेका गरिबहरूलाई कहिल्यै देख्दैन, देखोस् पनि कसरी। सत्तालाई आफ्नै सत्ता फुत्केला भन्ने डर छ। यी गरिबहरू यति बेला नेताका लागि चाहिएको पनि छैन, किनकि चुनाव आएकै छैन। यिनीहरूको भोटले स्थानीय सरकार बनेको पनि लामो समय बितिसक्यो। तर सिंहदरबारको अधिकार गाउँआयो भनेको सुनेका उनीहरूले आफ्नो लागि नआएकोमा ढुक्क छन्। गरीब विपन्न वर्गलाई रोग भोग अभाव र गरिबीको आगोले पोलिरहेको छ। कालो बजारी र दलालहरूले चलाएको यो देश र यो देशको शासन व्यवस्था र यो देशका नेताहरू, यिनीहरू सबै अहिले कालो बजारीको चङ्गुलमा फसिसकेको अवस्था छ र कालो बजारीहरूको फन्डामा फसिसकेको अवस्था छ र कालो बजारीले जे इशारा गर्छ त्यही गर्नुपर्ने बाध्यतामा हाम्रो नेपालका नेताहरू छन्, जसले गर्दाखेरि हामी अहिले अत्यन्त एकदम चरम रूपमा हामी अहिले पहिले चाहिँ जमिनदारबाट सोच्नुहुन्थ्यो, सम्राट वर्गबाट सोच्नु हुन्थ्यो भने जस्तै अहिले नेताहरूबाट आम नागरिक शोषित अवस्थामा छ। यता सरकार भने हरेक वर्ष नागरिकलाई कुनै अभाव नहुने भन्दै थोत्रा भाषण मात्र दिने गर्दछ। तर नागरिकहरूलाई भने हरेक रोगसँगै भोकको अभावले झेलिरहन्छ। फेरि पनि मुलुकमा महामारीको राप ताप छ। विगत जस्तै कुनै पनि नागरिक भोकले छटपटाउनु नपरोस्, यसका लागि सरकारले हरेक ठाउँमा खाद्यान्नदेखि दैनिक उपभोग्य सामग्री लगायतको अनुगमन गर्न नचुकोस्। सरकारको अहिलेको कदम भनेको त तपाईँको आम उपभोक्ताको हितमा हुँदै होइन। मैले भर्खर पनि भने त्यो कालोबजारीहरूको हितमा, दलालीहरूको काम गर्ने हितमा काम गर्ने सरकारले आम उपभोक्ताको हितमा त काम गर्दैन। तर पनि सरकार भनेको सरकारै हो। नेपाली जनताले निर्वाचित गरेको यो जननिर्वाचित सरकार हो। यो सरकारले वास्तवमा के गर्नु पर्थ्यो भने धेरै लामो एक्सर्साइज गर्नुपर्ने अवस्था थिएन। आम उपभोक्ताको दैनिक जीवन अथवा आम नेपाली जनताको दैनिक जीवनलाई सहज बनाउनको लागि दैनिक अत्यावश्यक वस्तुहरू, खाद्यान्नदेखि लिएर लत्ता कपडाहरू आफूले व्यवस्थापन गर्ने, सहज आफूले व्यवस्थापन गर्ने र सरल रूपमा उपलब्ध गराउने र सुलभ रूपमा उपलब्ध गराउने काम यदि सरकारको तर्फबाट गरियो भने सरकारले अरु कुरा गर्नै पर्दैन। यूएनडीपी तथा अन्तर्राष्ट्रिय संस्थाहरूले प्रक्षेपण गरेको तथ्याङ्क अनुसार अझै पनि नेपालमा 40% नागरिक गरिबीको रेखा मुनि छन्। अर्कोतिर सरकारको फितलो अनुगमनले दैनिक उपभोग्यदेखि हरेक सामानमा व्यापारीको रजाई चल्ने गर्दछ र चलिरहेको छ। बजारमा प्रत्येक सामग्रीमा कृत्रिम मूल्य निर्धारण गरेको पाइन्छ। यिनै गरिब विपन्नको हातको मतले दलका नेताहरू सत्ता हाँकिरहेका छन्। उनीहरूकै मतले दलका नेताको जीवनमा धेरै परिवर्तन आयो, तर यी गरिब विपन्नले भने कहिल्यै पनि राहतको सास फेर्न पाउँदैन। प्रत्येक वर्ष खाद्यान्न अभाव र भोकको दर्दमा रमाउनेहरू देशभर नै छन्। सरकारसँग गरिबका नाउँमा दर्जनौं ठेली फाइल छन्। तर यी गरिबहरूले एकछार टार्न गरेको गुहार कोही कसैले सुन्दैन, सुन्न पनि चाहदैन। गरिबकै नाउँमा सिंहदरबार पुगेपछि दलका नेतालाई यी गरिब र विपन्नहरूको पीडा महसुस गर्ने फुर्सदै मिलेको छैन। राज्यले वर्षेनी अरबौं रुपैयाँको खाद्यान्न आयात गर्दछ। आयातको ग्राफ पनि हरेक वर्ष उकालो लाग्दै गएको छ। तर आयात भएको खाद्यान्न कता जान्छ यसको जवाफ भने कसैसँग छैन। यता गरिब विपन्नहरूलाई भोकमरीको कहरले दैनिकी कटाउनै धौं धौं पर्ने गर्दछ। तसर्थ आम नागरिकलाई विगतको जस्तै रोग भोकको शोक नपरोस्। समयमा हुनुपर्ने निर्वाचन टाल्नतिर लाग्छन् दलहरू। स्वार्थ केवल सत्ताको मात्रै छ। आम जनताको पीर मर्काको कुरा त केवल चुनावमा भोट हाल्ने बेलाको लागि मात्रै हो। सत्तामा भएका दलहरू आफू अनुकूल समयमा चुनाव गर्न चाहन्छन् अनि जता जहिले चुनाव हुन्छ लामगोर भोट हाल्न जान्छन्। भोट हालेर 5 वर्ष केही गरेनन् भनेर तिनै दललाई गाली गर्छन् अनि फेरि चुनाव आउँदा लाम लागेर उनैलाई भोट हाल्न गइहाल्छन्। हस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।